जोजलपा नमस्कार, गुड मर्निङ भाइ बहिनीहरू। तपाईँहरू अहिले सुनिरहनुभएको आवाज नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 MHz रेडियोको हो। किर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरू र रेडियो शिक्षा कार्यक्रममा विद्यार्थीहरूलाई सक्रिय सहभागी गराउन उपयुक्त वातावरण प्रदान गरिदिनुहुने सम्पूर्ण अभिभावकहरूलाई हार्दिक स्वागत तथा नमस्कार छ। किर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित किर्तिपुर माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षक म अंशु मानन्दर तपाईँहरू सामु पुनः आज बुधबारका दिन बिहानीको समय 8 बजेको समयमा अबको 30 मिनट तपाईँहरूलाई कक्षा 9 को विज्ञान सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। अब यस हप्तादेखि म तपाईँहरूको सामु हरेक बुधबार बिहानको 8 बजेदेखि 8:30 बजेसम्म विज्ञान सिकाइ गर्न उपस्थित हुनेछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आरामै हुनुहुन्छ नि? कोरोना भाइरसको कारणले COVID-19 को महामारी विश्वभर फैलिरहेको यस अवस्थामा तपाईँहरू घरमा बस्नुभएको लामो समय भइसकेको छ। यस अवधिमा तपाईँहरू पक्कै पनि शैक्षिक सिकाइ सृजनात्मक प्रतिभाहरूको प्रगति विकास गर्दै हुनुहुन्छ नि? वैकल्पिक सिकाइ विधिबाट आफ्ना कक्षाका विषयवस्तुहरू रुचिपूर्ण तरिकाले सिकाइ गर्नुहोस् है त। घरमा पक्कै पनि पाठको अभ्यास गर्ने पाठ गर्ने गर्नुभएको छ नि? घरमा बसेर यो लकडाउनको समयको सही सदुपयोग गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, ल अब हामी हाम्रो विषयवस्तुमा प्रवेश गर्छौँ। तपाईँहरू विज्ञान पाठ्यपुस्तक कपी कलम लिएर आजको सिकाइको लागि तयार हुनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, कपी कलम पाठ्यपुस्तक तयार भयो नि तपाईँहरूको? ल अब हामी आज रसायन विज्ञान अन्तर्गत तत्त्वहरूको वर्गीकरण एकाइ अन्तर्गत रासायनिक बन्ड केमिकल बन्ड बारे अध्ययन गर्छौँ। ध्यान दिएर सुन्नुहोस् र आवश्यक अवस्थामा टिप्नुहोस् है त। रासायनिक बन्ड केमिकल बन्ड यस बारेमा तपाईँहरूलाई अध्ययन गर्दाखेरि तपाईँहरूले रासायनिक प्रतिक्रियामा संयोजता सूचक इलेक्ट्रोनको भूमिका के हुन्छ भनेर तपाईँहरूले एकचोटि सोच्नुहोस् त। तपाईँहरूले पक्कै पनि सोच्नुभयो होला, रासायनिक प्रतिक्रियामा संयोजता सूचक इलेक्ट्रोनले रासायनिक प्रतिक्रियामा भाग लिन्छ। रासायनिक प्रतिक्रियामा संयोजता सूचक इलेक्ट्रोनहरू परमाणुको बीच ती इलेक्ट्रोनहरू लेनदेन हुने साझेदारी हुने गर्दछ, होइन त भाइ बहिनीहरू? भ्यालेन्स इलेक्ट्रोन्सहरू परमाणुका भ्यालेन्स इलेक्ट्रोन्सहरू रासायनिक प्रतिक्रियाको क्रममा लेनदेन हुने गर्छ। एउटाले दिन्छ, अर्कोले लिन्छ, गिभ अर टेक अनि वा साझेदारी गर्ने गर्दछ, अर्थात् सेयरिङ हुन्छ परमाणुहरू बिच संयोजता सूचक इलेक्ट्रोनको। यसरी रासायनिक प्रतिक्रियामा परमाणुहरू बिच इलेक्ट्रोन लेनदेन वा साझेदारी हुँदा परमाणुहरू बिच एक आपसमा आकर्षण बल पैदा हुन्छ। त्यो आकर्षण बलले गर्दा परमाणुहरू एकीकृत भई यौगिकको अणु बन्दछ। यसरी परमाणुहरूलाई एक आपसमा बाँधेर राखी यौगिक बनाउने बललाई नै रासायनिक बन्ड भनिन्छ। भाइ बहिनीहरू, रासायनिक बन्ड बुझ्नुभयो त तपाईँहरूले? हामीहरूले के बुझ्यौँ त? संयोजता सूचक इलेक्ट्रोनहरू रासायनिक प्रतिक्रियामा परमाणुहरू बिच ती इलेक्ट्रोनहरू लेनदेन हुने गर्छ वा साझेदारी हुने गर्दछ। त्यसले गर्दा रासायनिक प्रतिक्रियामा भाग लिएका परमाणुहरू एक आपसमा उनीहरू बिच आकर्षण बल पैदा हुन्छ र त्यो आकर्षण बलले गर्दाखेरि परमाणुहरू एकीकृत भई यौगिक बन्दछ र उक्त आकर्षण बल इनर्जी जसले यौगिकहरूलाई जसले परमाणुहरूलाई बाँधेर यौगिक बनाउँछ उक्त बललाई नै रासायनिक बन्ड भनिन्छ।
ड्यूरिंग केमिकल रिएक्शन द बैलेंस इलेक्ट्रॉन्स आर टेकन और गिवन और शेयर्ड बिटवीन द एटम्स ऑफ एलिमेंट्स एंड attracting force is created between them. Due to that attracting force, atoms are grouped together to form molecule of a compound. And this energy that keeps the atoms bonded with each other in molecule is called chemical bond. Do you understand? The chemical reaction, in chemical reaction, what happens? The valence electrons are taken or given or shared between the atoms which take part in chemical reaction. And due to this, an attracting force is created in between them. And this attracting force helps the atoms to group together to form molecule of a compound. And this attracting force that keeps the atoms bonded with each other to form the molecule is called chemical compound. Bhai bani haru tapai haru le pakkai pani bujhnu bhayo hola chemical bond kasari bancha bhanera hain ta electron valence electron ko len den wa sajedari huda kheri आकर्षण बल पैदा हुन्छ त्यस्तै अनि त्यसले के बनाउँछ त केमिकल बन्ड अब हामी पढ्छौं रासायनिक बन्ड अर्थात केमिकल बन्ड का प्रकारहरू रासायनिक बन्ड तीन प्रकार का हुन्छन् इलेक्ट्रोभ्यालेन्ट बन्ड जसलाई आयनिक बन्ड पनि भनिन्छ र दोस्रोमा छ कोभ्यालेन्ट बन्ड र तेस्रोमा छ कोअर्डिनेट बन्ड भाइबहिनीहरूले कक्षा 9 मा अहिले हामी इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट बन्ड का बारेमा मात्रै अध्ययन गर्ने छौं भाइबहिनीहरु अब म तपाईहरुलाई इलेक्ट्रोन भ्यालेन्ट बन्ड भनेको के हो इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्छ यस सम्बन्धी चर्चा गर्ने छु ध्यान दिएर सुन्नुस् है त भाइबहिनीहरु अघि हामीले भनिसके छौं तत्वहरू रासायनिक प्रतिक्रियामा भाग लिँदा त्यसका संयोजकता सूचक इलेक्ट्रोन लेनदेन हुने वा साझेदारी हुने गर्दछ इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्ने क्रममा चाहिँ तत्वहरूको संयोजकता सूचक इलेक्ट्रोनहरू तत्वको परमाणुहरू बीच लिने वा दिने गर्दछ यसरी एक परमाणु र अर्को परमाणुको बीच इलेक्ट्रोन दिएर वा लिएर जुन आकर्षण बल पैदा हुन्छ र त्यसबाट बन्ने बन्डलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ भाइबहिनीहरु बुझ्नुभयो तपाईहरुले इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्छ रासायनिक प्रतिक्रियामा भाग लिएका तत्वहरुको परमाणुहरुको संयोजकता सूचक इलेक्ट्रोन लिएर वा अर्कोले दिएर यो बन्ड बन्ने गर्दछ The bond that is made by giving or taking of valence electron from one atom to other atom during chemical reaction is called electrovalent bond. र electrovalent bond लाई ionic bond पनि भनिन्छ है अब ionic bond किन भनिन्छ भन्दाखेरि यसले यसरी रासायनिक प्रतिक्रियामा एउटा परमाणुले अर्को परमाणुलाई इलेक्ट्रोन दिन्छ र अर्कोले लिन्छ र यस्तो क्रममा भाइबहिनीहरु के हुन्छ त जुन परमाणुले इलेक्ट्रोन गुमाउँछ त्यो परमाणु के हुन्छ धनात्मक चार्जयुक्त आयन बन्दछ इलेक्ट्रो पोजिटिभ आयन र त्यस्तै गरी जुन परमाणुले इलेक्ट्रोन लिन्छ त्यो परमाणु ऋणात्मक चार्जयुक्त आयन बन्दछ इलेक्ट्रोनेगेटिभ आयन यसरी यस बन्ड बन्ने क्रममा आयन निर्माण हुने भएकोले यसलाई आयोनिक बन्ड पनि भनिन्छ ल भाइबहिनीहरु तपाईहरुलाई अब आयोनिक बन्ड किन भनिन्छ इलेक्ट्रोभ्यालेन्ट बन्डलाई भन्दा तपाईहरुले राम्ररी बुझ्नुभयो नि अब तपाईहरुले के भन्नु पर्यो त यस इलेक्ट्रोन लेनदेन हुँदाखेरि आयन बन्छ एउटा इलेक्ट्रोपोजिटिभ आयन र इलेक्ट्रो अर्को इलेक्ट्रोनेगेटिभ आयन र त्यसैले यो इलेक्ट्रोभ्यालेन्ट बन्ड आयोनिक बन्ड पनि हो ल भाइबहिनीहरु अब हामीले
आयोनिक बन्ड अर्थात् इलेक्ट्रोभ्यालेन्ट बन्ड कस्ता कस्ता यौगिकमा हामी यो पाउन सक्छौँ भन्दाखेरि म केही उदाहरणहरू बताउँछु। म्याग्नेसियम अक्साइड, पोटासियम क्लोराइड, क्याल्सियम क्लोराइड, सोडियम ब्रोमाइड र सोडियम क्लोराइड अर्थात् हामीले भान्सामा प्रयोग गर्ने हाम्रो खाने नुनमा पनि आयोनिक बन्ड हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अब यो इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्छ होइन त अब भन्न सक्नुहुन्छ नि। संयोजता सूचक इलेक्ट्रोनको होइन तत्त्वहरू बिच संयोजता सूचक इलेक्ट्रोनहरू लेनदेन हुँदाखेरि एक परमाणुले अर्को परमाणुलाई इलेक्ट्रोन दिँदा र अर्कोले त्यो इलेक्ट्रोन लिँदा तिनीहरूको बिचमा आकर्षण बल पैदा हुन्छ र त्यसले इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दछ। र इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दाखेरि के हुन्छ भाइ बहिनीहरू, परमाणुहरू चार्जयुक्त हुन्छ। चार्जयुक्त परमाणुहरू हुन्छ भनेको कस्तो चार्जयुक्त, एउटा धनात्मक चार्जयुक्त होइन र अर्को ऋणात्मक चार्जयुक्त। र यसरी आयोन इलेक्ट्रोन गुमाउने र इलेक्ट्रोन लिने क्रममा आयोन बन्छ र इलेक्ट्रोभ्यालेन्ट बन्डमा यसरी आयोनहरू निर्माण भएकोले यसलाई आयोनिक बन्ड भनिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो छोटो व्यावसायिक विश्रामको समय भएको छ र भाइ बहिनीहरूलाई म व्यावसायिक विश्रामपछि यो हामीले खाने नुन सोडियम क्लोराइडमा आयोनिक आयोनिक बन्ड अर्थात् इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्दछ भन्ने म छलफल गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले ब्रेकको क्रममा पाठ्यपुस्तकको पेज नम्बर 88 खोलेर तयारी अवस्थामा रहनुहोस् है त भाइ बहिनीहरू। जिगिठो नापाङको सख जी सरस्वती मानन्द थुगेले छिक्मिसन जनजना दिगुदो भाषा साहित्य हो संस्कृति स नेवा एफएम सचिव खुफुदी खु नेना दिशा नेङ्गा दिशा जी नेवा जुयागु गर्वयान दिशा। व्यापारिक विश्रामपछि भाइ बहिनीहरू तपाईँहरूलाई पुनः स्वागत छ। तपाईँहरू नेवा एफएम 106.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रममा कक्षा 9 विज्ञान विषय सिकाइ गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीहरूले रासायनिक बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्डको बारेमा चर्चा गऱ्यौँ र म त्यसैलाई निरन्तरता दिनेछु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी खाने नुन वा सोडियम क्लोराइडमा आयोनिक बन्ड कसरी बन्दछ भनेर छलफल गर्छौँ, ध्यान दिएर सुन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले विज्ञान पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 88 र 89 भएको सोडियम र क्लोरिन बिचको बन्ड निर्माण प्रक्रियाको चित्र पनि हेर्नुहोस् है त। ल भाइ बहिनीहरू, तपाईँहरूलाई सोडियम क्लोराइड यौगिकको अणुमा कुन कुन परमाणुले बनेको हुन्छ भन्दा तपाईँहरू के भन्नुहुन्छ त भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि भन्नुहुन्छ होला सोडियम क्लोराइड यौगिक यो उक्त अणुमा सोडियम र क्लोरिन परमाणुले बनेको छ भनेर होइन त। र सोडियम परमाणुको पारमाणिक सङ्ख्या कति हो त भाइ बहिनीहरू, सोडियम परमाणुको पारमाणिक सङ्ख्या तपाईँलाई थाहा छ यो यसको सङ्ख्या 11 हुन्छ र 11 भएको हुनाले यसमा 11 इलेक्ट्रोन हुन्छ। यसमध्ये सबैभन्दा बाहिरी सेल अर्थात् संयोजता सूचक सेलमा भ्यालेन्स सेलमा 1 इलेक्ट्रोन हुन्छ र यसलाई यसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ। त्यसै गरेर क्लोरिनको परमाणु सङ्ख्या 17 हुन्छ र क्लोरिनको परमाणु सङ्ख्या 17 भएको हुनाले यसमा 17 इलेक्ट्रोन हुन्छ र यसको संयोजता सूचक सेल भ्यालेन्स सेलमा 7 इलेक्ट्रोन हुन्छ र उक्त 7 इलेक्ट्रोनले रासायनिक प्रतिक्रियामा भाग लिन्छ। र सोडियम र क्लोरिनको बिचमा रासायनिक प्रतिक्रिया हुँदा सोडियमले बाहिरी सेलमा भएको 1 क्लोरिनलाई दिन्छ र अब सोडियमले इलेक्ट्रोन दिइसकेपछि त्यसभन्दा भित्री कक्ष बाहिरी कक्ष हुन्छ र त्यसमा 8 हुन्छ र सोडियम धनात्मक आयोन बन्दछ। भाइ बहिनीहरूले पृष्ठ सङ्ख्या 88 चित्र नम्बर 8.2 युक्त कुरा तपाईँहरूले बुझ्नुभयो होला राम्ररी। त्यहाँ चित्रमा सोडियमको बाहिरी कक्षमा 1 छ र सोडियमको बाहिरी कक्षको 1 सोडियमले गुमाउँदाखेरि त्यसको बाहिरी कक्ष अब हराएको छ र त्यसभन्दाको भित्री कक्ष चाहिँ अब बाहिरी कक्ष भएको छ र बाहिरी कक्ष चाहिँ अक्टेट अवस्थामा आएको छ
र यसपछि सोडियम परमाणु सोडियम आयन बनेको छ। त्यस्तै गरेर क्लोरिनको बाहिरी सेलमा अर्को चित्र नम्बर 8.3 उक्त पृष्ठ 88 चित्र नम्बर 8.3 पनि हामी हेर्न सक्छौँ क्लोरिन परमाणुको 17 इलेक्ट्रोन छ र बाहिरी कक्षमा 7 इलेक्ट्रोन छ र उक्त क्लोरिनले सोडियमले दिएको 1 इलेक्ट्रोन लिन्छ र उक्त बाहिरी कक्षमा 8 इलेक्ट्रोन पुग्दछ र क्लोरिन को बाहिरी कक्ष अक्टेट अवस्थामा आउँछ र यसरी क्लोरिन परमाणु 1 इलेक्ट्रोनको संख्या त्यहाँ बढी हुँदाखेरि क्लोरिन ऋणात्मक आयन बन्दछ। र भाइ बहिनीहरू तपाईँहरूले उक्त चित्र राम्ररी बुझ्नुभयो होला र त्यहाँ सोडियमबाट सोडियम आयन र क्लोरिनबाट क्लोरिन आयन कसरी बनेको भनेर पक्कै पनि बुझ्नुभयो होला नि। अब यसरी सोडियम परमाणु र क्लोरिन परमाणु रासायनिक प्रतिक्रियामा भाग लिइसकेपछि उनीहरूले सोडियमले इलेक्ट्रोन गुमाउँछ र क्लोरिनले इलेक्ट्रोन प्राप्त गर्छ र सोडियम धनात्मक आयन धनात्मक चार्जयुक्त आयन बन्छ भने क्लोरिन ऋणात्मक चार्जयुक्त आयन बन्छ। त्यसपछि उक्त विपरीत चार्ज भएका दुई आयनको बिचमा आकर्षण बल इलेक्ट्रोस्टैटिक फोर्स उत्पन्न हुन्छ र ती परमाणुहरू एकीकृत हुन्छन्। उक्त बलले गर्दा ती परमाणुहरू एकीकृत हुन्छन् सँगै आउँछ र त्यो परमाणुहरू बीच इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दछ अनि सोडियम र क्लोरिन परमाणुबाट सोडियम क्लोराइडको अणु बन्दछ। यसरी नै भाइ बहिनीहरू इलेक्ट्रोभ्यालेन्ट यौगिकहरूमा इलेक्ट्रोन लेनदेनबाट इलेक्ट्रोन भ्यालेन्ट बन्ड बन्दछ है। यसरी नै भाइ बहिनीहरू इलेक्ट्रोभ्यालेन्ट अन्य इलेक्ट्रोभ्यालेन्ट यौगिकहरूमा यसरी नै एउटा परमाणुले इलेक्ट्रोन दिन्छ अर्को परमाणुले इलेक्ट्रोन लिन्छ र आयन बनेर उनीहरूको बिचमा आकर्षण बल पैदा भएर इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दछ। ल भाइ बहिनीहरू अब म तपाईँहरूलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड भएका इलेक्ट्रोभ्यालेन्ट यौगिकका विशेषताहरू इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डका प्रोपर्टिजहरूको बारेमा म प्रस्तुत गर्दछु। ध्यान दिएर सुन्नुहोस् है त। अब यिनीहरू एक नम्बरमा यिनीहरू धातु र अधातु बिचको रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोन लेनदेन भएर बन्दछ है। एउटा धातु हुन्छ एउटा तत्त्व धातु हुन्छ भने अर्को तत्त्व अधातु हुन्छ। जस्तै गरेर भर्खरै हामीले सोडियम क्लोराइडमा इलेक्ट्रोभ्यालेन्ट बन्ड बनेको हामीले भर्खरै अध्ययन गऱ्यौँ। उक्त सोडियम क्लोराइडमा सोडियम धातु हो र क्लोरिन अधातु हो। त्यसै गरेर दुई नम्बरको विशेषता यिनीहरू ठोस मणिब अवस्थामा हुन्छ है। मणिब अवस्थामा हुन्छ मणिब क्रिस्टल फर्म यिनीहरूको आयन यिनीहरूको अणुहरू क्रिस्टल अवस्थामा हुन्छ। तिन नम्बरमा यिनीहरूमा आयनहरू बीच बलियो आकर्षण बल हुन्छ। आयनहरू विपरीत चार्ज भएका ती आयनहरू बीच जुन बन्ड हुन्छ त्यो बन्ड एकदमै बलियो आकर्षण बल भएको हुन्छ। यिनीहरूको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ अर्थात् यिनीहरू सजिलैसँग पग्लने र उम्लने गर्न सक्दैन। यो के कारणले भन्दाखेरि यिनीहरू बीचको बलियो आकर्षण बलको कारणले। पाँच नम्बरमा यिनीहरू पानीमा घुलनशील हुन्छ र छमा यिनीहरूले घोल वा पग्लेको अवस्थामा विद्युत प्रवाह गर्दछ तर ठोस अवस्थामा विद्युत प्रवाह गर्न सक्दैन है। ठोस अवस्थामा किन गर्न सक्दैन भन्दा ठोस अवस्थामा यिनीहरूको आयनहरू होइन स्वतन्त्र हुँदैन यिनीहरूको आयनहरू बाँधिएको हुन्छ त्यसैले यिनीहरूले ठोस अवस्थामा चाहिँ विद्युत प्रवाह गर्न सक्दैन। तर पग्लेको अवस्थामा चाहिँ यिनीहरूको आयनहरू स्वतन्त्र हुन्छ आयन्स आर फ्री टु मुभ अनि त्यसैले यिनीहरूले विद्युत प्रवाह गर्न सक्छ दे क्यान कन्डक्ट इलेक्ट्रिसिटी। त्यस्तै गरेर घोल अवस्थामा हामीले पानीमा घुलाउँदाखेरि त्यसको बन्ड कमजोर हुन्छ त्यसको आयोनिक बन्ड कमजोर भएपछि तिनीहरूको आकर्षण बल कमजोर भएपछि तिनीहरूले सजिलै विद्युत प्रवाह गर्न सक्दछ। ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले आज
इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्दछ र इलेक्ट्रोभ्यालेन्ट बन्ड भएका यौगिकहरूको केही विशेषताहरू अध्ययन गर्नुभयो र तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। र अब म भाइ बहिनीहरूलाई आजको कक्षाको केही सारांश कक्षा हामीहरूले पढेका विषयवस्तुको केही सारांश बताउँछु, तपाईँहरूले पुनः स्मरण गर्नुहोला, ध्यान दिएर सुन्नुहोस् है त। रासायनिक प्रतिक्रिया हुँदा परमाणुहरूले संयुजता सूचक इलेक्ट्रोन लेनदेन गर्छ, साझेदारी गर्छ र परमाणुहरू बीच एक आकर्षण बल पैदा हुन्छ। उक्त आकर्षण बलले गर्दा परमाणुहरू एक आपसमा होइन त एक आपसमा के हुन्छ त एकीकृत भई यौगिकको अणु बन्दछ। उक्त आकर्षण बललाई नै रासायनिक बन्ड भनिन्छ। ड्युरिङ केमिकल रिएक्सन द भ्यालेन्स इलेक्ट्रोन्स आर टेकन अर गिभन अर सेयर्ड एन्ड एट्र्याक्टिङ फोर्स इज क्रिएटेड बिट्विन द एटम्स एन्ड दिस groups the atoms together to form molecule of a compound and this energy that keeps the atoms bonded with each other in molecule is called chemical bond. ल भाइ बहिनीहरु केमिकल बन्डको बारेमा हामीले आज पढेका थियौँ। ल अब तपाईँहरूले बुझ्नुभयो नि त। त्यसपछि म दोस्रो सारांश बताउनेछु। रासायनिक प्रतिक्रियामा भाग लिने केही तत्त्वहरूको एक परमाणुले अर्को परमाणुलाई संयुजता सूचक इलेक्ट्रोन दिने गर्छ वा अर्कोले लिने गर्छ र यसरी बन्ने बन्डलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड द बन्ड मेड बाई गिभिङ अर टेकिङ अ भ्यालेन्स इलेक्ट्रोन फ्रम वान एटम टु अदर एटम ड्युरिङ केमिकल रिएक्सन इज कल इलेक्ट्रोभ्यालेन्ट बन्ड। र भाइ बहिनीहरू अब हामी फेरि पुनः विशेषतामा जानेछौँ। हाम्रो समय केही अझ बाँकी भएको हुनाले हामी पुनः फेरि विशेषतामा हामी दोहोऱ्याउनेछौँ है। इलेक्ट्रोभ्यालेन्ट बन्डका विशेषताहरू के हुन् त भाइ बहिनीहरू? इलेक्ट्रोभ्यालेन्ट बन्ड भएका यौगिकहरू के बनेको हुन्छ? धातु र अधातुको बिचको रासायनिक प्रतिक्रियाबाट धातुहरू भाइ बहिनीहरू धातुले के गर्छ भन्दा धातुले इलेक्ट्रोन के गर्छ? गुमाउने गर्दछ। अनि अधातुले के गर्दछ? इलेक्ट्रोन लिने गर्दछ। भ्यालेन्स सेलमा 1, 2, र 3 इलेक्ट्रोन भएका तत्त्वहरू धातु हुन् भने भ्यालेन्स सेलमा इलेक्ट्रोन 5, 6, 7 भएका तत्त्वहरू अधातु हुन्। यिनीहरूको बिचको प्रतिक्रिया हुँदा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दछ। र त्यसै गरेर यो इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दाखेरि आयन बन्ने हुनाले यिनीहरूलाई आयोनिक बन्ड बनिन्छ। एउटा धातुले इलेक्ट्रोन गुमाउँछ र त्यो इलेक्ट्रोपोजिटिभ आयन अर्थात् धनात्मक चार्जयुक्त आयन बन्दछ। त्यस्तै गरेर अधातुले के गर्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोन धातुले दिएको इलेक्ट्रोन ग्रहण गर्छ र त्यो ऋणात्मक चार्जयुक्त आयन इलेक्ट्रोनेगेटिभ आयन बन्दछ। र यसरी आयन इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्दाखेरि आयनहरू बन्ने भएको हुनाले इलेक्ट्रोभ्यालेन्ट बन्डलाई आयोनिक बन्ड पनि भनिन्छ। र यसरी विपरीत चार्जयुक्त परमाणुहरू बीच बलियो आकर्षण बल हुन्छ र त्यो बलियो आकर्षण बलको कारणले यिनीहरू मणिब अवस्थामा प्राप्त हुन्छ। यिनीहरूको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ है त भाइ बहिनीहरू। र यिनीहरूले घोल वा पग्लेको अवस्थामा मात्रै विद्युत प्रवाह गर्दछन् है। यिनीहरूले पग्लेको अवस्थामा मात्रै यिनीहरूले विद्युत प्रवाह गर्दछ तर ठोस अवस्थामा विद्युत प्रवाह यिनीहरूले गर्दैन। यिनीहरूले अब हामीहरू आज हाम्रो गृह कार्यमा जानेछौँ है। अब हाम्रो अन्तिम पाठको हाम्रो रेडियो शिक्षा कार्यक्रमको निर्धारित समय सकिन लागेको छ र त्यसै कारणले म तपाईँहरूलाई भाइ बहिनीहरूलाई गृह कार्य दिनेछु। इलेक्ट्रोभ्यालेन्ट बन्ड सम्बन्धी तपाईँहरूले कपीमा टिप्नुहोस् है त। ल अब हाम्रो प्रश्न यस प्रकार छ। सोडियम क्लोराइड र म्याग्नेसियम अक्साइड
है यो इलेक्ट्रोभ्यालेन्ट यौगिक हो यो दुवै है यो इलेक्ट्रोभ्यालेन्ट यौगिक सोडियम क्लोराइडमा को हामीहरूले किताबमै छ दिएको यसको बारेमा तपाईँहरूले पुनः किताब पढ्नु होला है र म्याग्नेजियम अक्साइड चाहिँ यो तपाईँहरू आफै अभ्यास गर्नुहोस् र आफै अभ्यास गरेर लेख्नु होला है ल प्रश्न लेख्नुहोस् त सोडियम क्लोराइड र म्याग्नेजियम अक्साइडमा इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बनेको हुन्छ चित्रसहित स्पष्ट पार्नुहोस् सोडियम क्लोराइड र म्याग्नेजियम अक्साइडमा इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बनेको हुन्छ चित्रसहित स्पष्ट पार्नुहोस् हाउ इज इलेक्ट्रोभ्यालेन्ट बन्ड फर्मड इन सोडियम क्लोराइड एन्ड म्याग्नेजियम अक्साइड एक्सप्लेन इट विथ फिगर अफ इलेक्ट्रोभ्यालेन्ट बन्डिङ ल भाइ बहिनीहरू तपाईँहरूले गृह कार्य टिप्नु भयो होला होइन कपीमा राम्ररी लेख्नुहोस् र विद्यालय खुलिसकेपछि तपाईँहरूको आफ्नो विशेष शिक्षकलाई यो देखाउनु होला है त ल अब आजको हाम्रो निर्धारित समय सकिएको छ आजको समय सकिएकोले म भाइ बहिनीहरूबाट बिदा हुन चाहन्छु मलाई यस कार्यक्रम सञ्चालनमा प्राविधिक सहयोग प्रदान गर्नुहुने प्राविधिक मित्रलाई म विशेष धन्यवाद दिन चाहन्छु र भाइ बहिनीहरू म अब हामीहरू आउँदो हप्ता बुधबारको दिन बिहानको 8 बजे फेरि भेट्नेछौँ तपाईँहरूको दिन शुभ होस् भाइ बहिनीहरू घरमै बसेर सुरक्षित रहनुहोस् धन्यवाद नमस्कार